नमस्कार, न्यूजगिरिया समाचारमा स्वागत छ। म खिलनाथ तासपुरिया। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गुणस्तरीय स्वास्थ्यलाई सरकारले प्राथमिकतामा राखेको बताउनु भएको छ। प्रजातन्त्रवादी चिकित्सक सङ्घले शनिबार लैनचोर ब्याङ्केटमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले संविधानले स्वास्थ्य र शिक्षा क्षेत्रलाई मौलिक अधिकारका रूपमा ग्यारेन्टी गरेको बताउनुभयो। काङ्ग्रेस उपसभापति धनराज गुरुङले मुलुकको हरेक आन्दोलनको नेतृत्व काङ्ग्रेसले गरेको उल्लेख गर्दै समृद्ध नेपालको नेतृत्वका लागि आगामी निर्वाचनमा पार्टीलाई पहिलो बनाउनुपर्ने धारणा राख्नुभयो। कार्यक्रममा काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले स्वास्थ्य क्षेत्रलाई सरकारले प्राथमिकतामा राख्न नसकेको गुनासो गर्नुभयो। अर्थमन्त्री जनार्दन शर्माले मुलुकको अर्थतन्त्रका सबै सूचाङ्कहरू सकारात्मक हुँदै गएको दावी गर्नुभएको छ। अर्थमन्त्री शर्माले सरकारले समयमै होसियारी अप्नाएका कारण मुलुकको अर्थतन्त्र श्रीलङ्काको बाटोमा जान नदिएको समेत बताउनुभयो। नेपाल आर्थिक पत्रकार समाज सेजनले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले नेपालको अर्थतन्त्र समाप्त नै हुन्छ भने ठुल्ठुला आवाज उठिरहेका बेला सरकारले आवश्यक नीति लिएर त्यसलाई बिग्रिन नदिएको जिकिर समेत गर्नुभयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी मङ्सिर 4 गते निर्वाचनमा धाँधली भए प्रतिवादमा उत्रिन नेता तथा कार्यकर्तालाई निर्देशन दिनुभएको छ। शनिबार सुनसरीको दुहबीमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले गठबन्धनको सरकारले प्रहरी प्रशासनको बलमा चुनावमा धाँधली गर्न सक्ने भन्दै नेता तथा कार्यकर्तालाई सचेत गराउनुभयो। सत्तारूढ नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रदेशसभा र प्रतिनिधिसभा निर्वाचनपछि आफ्नै पार्टी नेतृत्वमा सरकार बन्ने दावी गर्नुभएको छ। प्रशासन व्यवस्थापन र विकास केन्द्रले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले केही दिनभित्र गठबन्धन दलहरूबीच सिट बाँडफाँडको विषयमा टुङ्गो लाग्ने विश्वास समेत व्यक्त गर्नुभयो। सत्तारूढ गठबन्धन मिलेर चुनावमा जाने र आफ्नै पार्टी नेतृत्वमा आगामी निर्वाचनपछि पनि सरकार बन्नेमा कुनै अलमल नरहेको महामन्त्री थापाको भनाइ थियो। महामन्त्री थापाले सरकार बनाउनुभन्दा पनि जनताको पक्षमा काम गर्न ठूलो कुरा भएको उल्लेख गर्दै त्यसका लागि आवश्यक तयारी गरेर अघि बढ्न आफ्नो पार्टीले काम गरिरहेको पनि बताउनुभयो। नेपाल विद्युत प्राधिकरणले भरतपुर वितरण केन्द्र अन्तर्गत क्षेत्रको विद्युतीय वितरण प्रणालीलाई भूमिगत गरी सुदृढीकरणसहित स्वचालित बनाउन सुरु गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले शनिबार एक कार्यक्रमका बीच निर्माण कार्यको शिलान्यास गर्नुभएको हो। करिब 3 अर्बको लागतमा बन्ने उक्त आयोजनामा नेपाल सरकार र विद्युत प्राधिकरणको संयुक्त लगानी तथा एसियाली विकास बैङ्कको ऋण सहयोग रहेको छ। उपसभामुख तथा नेपाली काङ्ग्रेसकी नेत्री पुष्पा भुसालले आगामी प्रतिनिधिसभा निर्वाचनमा आफू अर्घाखाँचीबाट उम्मेद्वार बन्ने सङ्केत गर्नुभएको छ। गृह जिल्ला पुग्नुभएका उपसभामुख भुसालले जिल्लाबाट प्रत्यक्ष निर्वाचनका लागि आफूले इच्छा जाहेर गरेको भन्दै स्वाभाविक उम्मेदवारी रहने स्पष्ट पार्नुभएको हो। टिकट पाउने र नपाउने पार्टीको हातमा रहेको भन्दै उपसभामुख भुसालले टिकट पाउनेमा आफू विश्वस्त रहेको बताउनुभयो। नेपालमा पछिल्लो 24 घण्टामा 200 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 3537 जनामा गरिएको नमुना परीक्षणमा उक्त सङ्ख्यामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै 339 जना निको भएका छन्। हाल सक्रिय संक्रमितको सङ्ख्या 2642 रहेको छ भने 2 जना कोरोना संक्रमितको मृत्यु भएको मन्त्रालयले जनाएको छ। संयुक्त राज्य अमेरिकाले शुक्रबार ताइवानलाई हार्पुन र साइडविन्डर क्षेपास्त्रहरूसहित लगभग 1.1 अर्ब बराबरको सैन्य उपकरण बिक्री गर्ने घोषणा गरेको छ। डिफेन्स सेक्युरिटी कोअपरेसन एजेन्सीले वासिङटनले ताइवानलाई सैन्य उपकरण बेच्न स्वीकृति दिएको पुष्टि गरेको छ। अमेरिकी विदेश मन्त्रालयले ताइवानको सुरक्षा क्षमताको आधुनिकरण गर्न र अमेरिकी सुरक्षा हित प्रवर्धन गर्न ताइवानलाई हार्पुन ब्लक मिसाइल र अन्य सैन्य उपकरणको बिक्री स्वीकृत गरेको बताएको छ। अमेरिकी सभामुख न्यान्सी पेलोसीको ताइवानको विवादास्पद भ्रमणलाई लिएर वासिङटन र बेजिङ बीच बढ्दो तनावका बीच सैन्य सामग्रीको प्रस्तावित बिक्री सार्वजनिक भएको हो। भदौ 21 देखि असु 3 गतेसम्म हुने महिला साफ च्याम्पियनसिप फुटबलमा सहभागिता जनाउन बङ्गलादेशी टोली नेपाल आइपुगेको छ। बङ्गलादेशको टोलीलाई अखिल नेपाल फुटबल सङ्घ एन्फाका पदाधिकारीले स्वागत गरेका थिए। प्रतियोगिताको समूह एमा बङ्गलादेशसँगै साबिक विजेता भारत, पाकिस्तान र मालदिव छन्। समूह बीमा नेपालसँगै भुटान र श्रीलङ्का छन्। न्युजगिरिय समाचार आजलाई यति नै। न्युजगिरिय समाचार हेर्न, सुन्न र पढ्नका लागि हामीलाई फेसबुक, युट्युब र ट्विटरमा फलो गर्न सक्नुहुनेछ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।